TechAxis. Learn first to lead the rest. नमस्ते, मेरो नाम निङसम्मा थेबे र भर्खरै मात्रै मैले टेकएक्सिसबाट डेटा साइन्स विथ पाइथन कोर्स कम्प्लिट गरेकी छु। आफ्नो कलेज क्लासेस पछिको फ्री टाइमलाई कसरी प्रोडक्टिभ बनाउने र युटिलाइज गर्ने भनेर खोज्दै जाँदा आई केम अक्रस टेकएक्सिस एन्ड द कोर्सेस इट अफर्ड। र डेटा साइन्स विथ पाइथन किन भन्दाखेरि इट ह्यापन्स टु बी समवट सिमिलर टु द मेजर द्याट आई हेभ सेलेक्टेड इन माई कलेज। र यहाँ आएर पढिसकेपछि what I can say is that the whole experience during the class was wholesome and an enriching experience for me. यहाँ चाहिँ इन्डस्ट्रीलाई निड हुने रिक्वायरमेन्ट्सको सिलेबस प्रिपेयर गरिएको छ र इभन इफ यु डोन्ट नो मच अबाउट द सब्जेक्ट म्याटर दे टिच यु फ्रम द बेसिकदेखि लिएर डेटा एनालिसिसको एडभान्ससम्म अहिलेको रेलिभेन्ट कोर्सेस एआई मसिन लर्निङ इमेज क्लासिफिकेसन न्युरल नेटवर्क्स सबैको बारेमा बिस्तारै सिकाउनुहुन्छ। र टकिङ अबाउट आवर टिचर वाज अ भेरी फ्रेन्डली एकदमै नै करिज्मेटिक टिचर हुनुहुन्छ। उहाँले हरेक कुरालाई इन्डिभिजुअलको निड केटर गरेर पढाउनुहुन्छ। इज भेरी फ्रेन्डली सपोर्टिभ एन्ड हेल्पफुल एन्ड अल्सो द स्टाफ मेम्बर्स यहाँको एडमिनमा जो हुनुहुन्छ उहाँहरू पनि इक्वली सपोर्टिभ हुनुहुन्छ। दे अलवेज मेक स्योर द्याट वी आर ह्याभिङ अ गुड टाइम वाइल लर्निङ इन द क्लास आवर्स। र आफूलाई यस्तो कोर्सेस एन्ड सर्टिफिकेसन्सहरूमा इन्भल्भ गर्नु भनेको आई बिलिभ इट्स एन इन्भेस्टमेन्ट द्याट युआर मेकिङ इन्टु यर लाइफ्स, इट्स एन एसेट द्याट युआर एडिङ इन्टु यर लाइफ्स. And those who are wanting to be a part of TechAxis in near future, I hope you have the same wonderful learning experience that I had here, and I want to wish you all the best. Thank you.